mytriptonepal.com. Book your flight tickets online. नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। यो राजधानीमा विभिन्न खालका आपराधिक घटनाहरू भएको छ, जसले सुरक्षा व्यवस्थालाई चुनौती मात्रै दिएको छैन, यहाँको कमजोरीलाई पनि उदाङ्गो बनाइरहेको छ। आजको कार्यक्रममा हामी यही राजधानीमा हुने विभिन्न आपराधिक घटनामध्ये सुरक्षाकर्मीको मुख्य चुनौतीको घेरामा रहेका केही प्रतिनिधि घटनाहरू देखाउनेछौं। कार्यक्रमको शुरूआतमा चर्चा गरौं उपत्यकामा हुने साना हतियारको बिगबिगी र त्यसले निम्त्याएको सुरक्षा चुनौतीको विषयमा। प्रहरी हतियार बरामद र त्यसका कारोबारी पक्राउ गर्न निकै सक्रिय भएको जस्तो पनि देखिएको छ। जति जति प्रहरी सक्रिय भइरहेका छन्, त्यति त्यति अपराधीहरूले आफ्नो त्यो हतियार कारोबारको शैलीलाई पनि परिवर्तन गरिरहेका छन्। त्यसो त यहाँ भएका अनेकन आपराधिक घटनामा त्यही सानो हतियारको प्रयोग भइरहेको छ, जसले हतियार आतंकका विभिन्न स्वरूपहरू बाहिर ल्याइरहेको छ। यो एम बहादुर थापाको डेराबाट बरामद गरेको जर्मनमा बनेको जीएसजी 357791 नम्बर लेखिएको कालो रङको अर्ध अत्याधुनिक हतियार, 0.22 को क्यालिभर भएको हतियार, टेलिस्कोप युक्त छ, जसले लामो दूरीसम्म निशाना लगाउन सकिन्छ। प्रहरीले यो हतियार वैशाख 4 गते बरामद गरेको हो। एम बहादुरले यही अर्ध स्वचालित हतियार लाइसेन्स लिएर राखेको भेटिएको थियो। 2069 साल वैशाख 26 गते एम बहादुरको नाममा पास भएको हतियार वैशाख 13 गते सदीक्षा गौचनले लिएको देखिएको छ। थापाले 2069 वैशाख 26 गते लाइसेन्स पाएको त्यसमा रहेको विवरणले देखाउँछ। सिरियल नम्बर 131113 को लाइसेन्समा उक्त राइफल थापालाई सदीक्षा गौचनले नामसारी गरेर दिएको उल्लेख छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको यो अनुमति पत्रमा लेखा अधिकृत यज्ञराज उप्रेतीको हस्ताक्षर छ। त्यस्तै प्रहरीले यो अर्को जर्मनमा बनेको सिक्सर पिस्तोल नाताले एम बहादुरको साली पर्ने अलिसा गुरुङको डेराबाट प्रहरीले यो पिस्तोल बरामद गरेको हो। अवैध रूपमा राखिएको KF98 लेखिएको यो पिस्तोलमा प्रयोग हुने 2 राउन्ड गोली समेत बरामद भएको छ। प्रहरीले जब राजधानीमा यस्ता आधुनिक हतियार फेला पार्यो, ऊ आफै चकित भयो। राजधानीमा हतियार कति छ, यही प्रश्नको खोजी गरिरहेको प्रहरीले राजधानीबाट बेला बेलामा विभिन्न हतियारहरू बरामद गरिरहेको छ। तर प्रहरी जति सक्रिय छ, हतियारको दृश्य त्यति जटिल छ भन्ने प्रमाण जेठ 7 गते देखियो। अपराध महाशाखाले विभिन्न 7 प्रकारको आधुनिक हतियारमा प्रयोग हुने ठूलो परिणाममा गोली बरामद गरेपछि राजधानीमा हतियार आतंकको अर्को दृश्य बाहिर आएको छ। महाशाखाले विशेष सूचनाको आधारमा काठमाडौँको गोलढुङ्गाबाट खेतमा लुकाइराखेको अवस्थामा 302 राउन्ड गोली म्यागजिन बरामद गरेको छ, जसमा केही राउन्ड गोली प्रयोग भइसकेका छन्। यी विभिन्न 7 प्रकारको आधुनिक हतियारमा प्रयोग हुने गोली प्लास्टिकमा लुकाइराखेको अवस्थामा फेला पारेको हो। दुईटा गाविसको बीचको सिमानामा चाहिँ त्यहाँ केही सामानहरू त्यहाँ राखिया छन्, त्यहाँ देखिया छ भनेर भन्ने सूचना प्राप्त भएपछि हामी त्यो ठाउँमा गयौँ। त्यो खाली जमिनमा त्यो मलको टुक्रोहरू हुन्छ नि, गाईको गोबरहरू राख्दा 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 2-4 महिनापछि उयो मल भन्छ नि, त्यो उसमा चाहिँ घुसाएको रहेछ। एउटा प्लास्टिकको डब्बाभित्र घुसाएको अवस्थामा चाहिँ यो व्यवहारिक अवस्थामा फेला परेको हो। र योबाट अब यो हेर्दैछौँ, यसपछि यसको अरू गोली फेला परे पक्कै पनि हतियार पनि लानु, अरू अन्य सामानहरू पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी हिसाबले गर्दैछौँ, तर फेला परिसकेको छैन र अहिलेसम्म व्यवहारिक अवस्थामै फेला परेको छ। यसको अन्य लिडहरू चाहिँ हामी हेर्दैछौँ अहिले। यसको
प्रहरीका अनुसार यस्ता गोली नेपालमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले प्रयोग गर्ने गरेको प्रहरीको भनाइ छ। यो गोलीहरू कहाँबाट राजधानी आइपुग्यो त्यसको अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको हो। तर यति ठूलो परिणाममा राजधानीबाट गोली बरामद भएको यो पहिलो पटक हो जसले प्रहरीलाई समेत चकित बनाएको छ। काठमाडौँबाट आधुनिक हतियारमा प्रयोग हुने यस्ता गोली कसले लुकाई राखेको थियो भने खुल्न सकेको छैन। राइफलका गोलीहरू फेला पारेका छन्, जति पनि गोलीहरू फेला पारे सबै नै राइफल टाइपको हतियारमा प्रयोग हुने हो। त्यसमध्ये चाहिँ एसएलआरमा प्रयोग हुने गोली छ, अनि त्यस्तै 303 राइफलमा प्रयोग हुने गोली छ, 9mm पिस्तोल अनि एसएमजी उसमा प्रयोग हुने गोली छ, 0.22 राइफलमा प्रयोग हुने गोली पनि छ, अनि 0.22 नै फेरि म्याग्नममा प्रयोग हुने अनि हर्नेटमा प्रयोग हुने गोली पनि छ, र त्योदेखि बाहेक पिस्तोलको गोली पनि छ। पिस्तोलको गोली दुई किसिमको छ, एउटा 7.62 क्यालिबरको लामो खालको गोली छ, त्यो एक किसिमको पिस्तोलमा प्रयोग हुन्छ, र त्यही नै क्यालिबरको 7.62 सानो खालको गोली छ, सानो खालको पिस्तोलमा प्रयोग हुने गोली छ, र त्योदेखि बाहेक तिनवटा म्यागजिनहरू पनि फेला परेको छ। दुईवटा चाहिँ 7.62 चाइनिज पिस्तोलको छ, र एउटा चाहिँ 0.22 राइफलको म्यागजिन फेला परेको छ, र यसदेखि बाहेक 8 राउन्ड एम्प्टी केसहरू, खोकाहरू, गोली फायर गरिसकेको खोकाहरू, त्यो खोका पनि दुई किसिमको छ। यो आधुनिक हतियारमा प्रयोग हुने यो गोलीको दृश्य राजधानीमा हतियार कारोबारको बिगबिगी छ भन्ने एउटा गतिलो उदाहरण हो। हतियारले आतंकित बनेको राजधानीका यस्ता गोलीहरूको प्रयोग नहोला भन्न सकिन्न। राजधानीमा साना हतियारको कारोबार गर्ने गृह सक्रिय छ भन्ने चर्चा भइरहेका बेला यस्ता गोलीहरू भेटुनले त्यस्तो आशंकालाई पुष्टि गर्ने आधार थपिएको छ। यदि यी गोली बरामद नभएको भए यसले राजधानीमा हुने आपराधिक गतिविधि प्रहरीको नियन्त्रण भन्दा बाहिर जान सक्थ्यो। प्रहरीले यी गोली बरामद गरेर ठूलो घटना हुनबाट त जोगाएको छ, तर राजधानीमा बढ्दै गएको हतियार आतंकको अर्को पाटो भने बाहिर ल्याएको छ। हतियार कारोबारको दृश्यले प्रहरीलाई पनि चकित बनाइरहेको छ। यहाँ हुने अनेकन घटनामा साना हतियारको प्रयोग भइरहेको छ। त्यसो त पछिल्लो समय मुलुक दोस्रो पटकको संविधान सभाको निर्वाचनतर्फ उन्मुख भइरहेको छ। यही अवसरलाई सदुपयोग गर्दै अपराधीले साना हतियार राजधानी भित्र्याउन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसैले प्रहरी र राज्य सतर्क र सचेत हुन जरूरी छ कि त्यस्ता अपराधीलाई निस्तेज पार्न सकियोस्। अब यसपछि तपाईँलाई यही राजधानीमा हुने एउटा अवैध धन्दा र अवैध कारोबार तथा त्यसको तस्करीको स्वरूप देखाउँछौ, तर यो ब्रेक पछि। यहाँ लागोसत कारोबार हुन्छ। यही ठाउँमा 35 किलो सुन पनि सहजै भित्रिन्छ। यहाँ अन्य थुप्रै अवैध वस्तुको पनि कारोबार हुन्छ। पछिल्लो पटक महानगरीय प्रहरी अपराध महाशाखाले 5 करोड पर्ने हात्तीको दाराबाट बनाइएको गमला पनि यही काठमाडौँमा बरामद गर्यो। त्यो हात्तीको दाराबाट बनेको गमला बरामद पछि उपत्यकाको समग्र सुरक्षा व्यवस्था र यहाँ हुने गलत धन्दाको एउटा फरक फाटो उदाङ्ग गरेको थियो। अरू धेरै कुरा राजधानीमा छन्, तर त्यो हात्तीको दाराबाट बनेको गमला बरामदपछि एउटा अर्कै स्वरूप र अर्कै दृष्टान्त बाहिर आएको छ। त्यो 5 करोड पर्ने हात्तीको दारा कसरी बरामद भएको थियो यो हेर्नुहोस्। Oh.
एक पटक यो गमला हेर्नुहोस्। यसको उचाइ करिब 5 फिट छ। यो 5 फिट अग्लो गमलाको मूल्य कति पर्ला? यसको मूल्य तपाईँले सामान्य रूपमा अनुमान गरे भन्दा निकै महँगो छ, किनकि कलात्मक तरिकाले बनाइएको यो गमला करिब 5 करोडमा बिक्रीको तयारी भइरहेको थियो, किनकि यो हात्तीको दाराबाट बनेको गमला हो। केही दिनदेखि महानगरीय अपराध महाशाखामा काठमाडौँको बौद्ध क्षेत्रमा केही वस्तुहरू अवैध रूपमा बिक्री हुँदैछ भन्ने सूचना आएको थियो। सूचनाको आधारमा महाशाखाका प्रहरी निरीक्षक मन्जिल मुकारुमको टोली उक्त कारोबारीको खोजीमा सक्रिय भयो। अनुसन्धानको क्रममा माता तीर्थ स्थित एक घरमा उक्त वस्तुको बेचबिखनको तयारी भइरहेको अर्को सूचना प्रहरीले पायो। पछिल्लो सूचनाको आधारमा निरीक्षक मुकारुमको टोली कारोबार स्थलमा पुग्दा यो हात्तीको दाराबाट बनेको गमला बेच बिखनको तयारी भइरहेको अवस्थामा फेला पर्यो। दाराबाट निर्मित गमलाहरू दुईटा गमलाहरू चाहिँ बेचबिखन अवैध रूपमा बेचबिखन भइरहेको इन्फर्मेसन हामीलाई आइसकेपछि हामीले तत्काल यो टोली हाम्रो अपराध महाशाखाको विशेष टोली परिचालन भयो र त्यसपछि हामीले यो कारोबारमा संलग्न 7 जना एकजना महिला सहित 7 जना टोटल मान्छेहरूलाई पक्राउ गर्यो। यो हात्तीको दाराबाट बनेको गमला अवैध रूपमा बिक्री हुन लागिरहेको अवस्थामा प्रहरीले बरामद गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो गमला तिब्बतबाट ल्याइएको भेटिएको छ। प्रहरीले पक्राउ गरेको यी तिब्बतीयन महिला रिन्चिन लामाले 3 महिना अगाडि तिब्बतबाट यो गमला बेच बिखनको लागि ल्याएको प्रहरीको भनाइ छ। यिनले सुरुमा यो गमला राम शरण खतिवडालाई दिएकी थिइन्। काठमाडौँको बौद्धमा फर्निचरको व्यापार गर्दै आएकी रिन्ची र विभिन्न क्युरिक अर्थात विभिन्न वस्तुबाट बनेका मालाको व्यापार गर्दै आएका राम शरणको निकै पहिलेदेखि नै चिन्जान थियो। त्यही चिन्जानको आधारमा रिन्चीले यो गमला पनि बिक्रीको लागि राम शरणलाई नै दिएकी थिइन्। राम शरणले पनि आफू एक्लैले ग्राहक खोज्न नसक्ने भएपछि अर्का सहयोगी रामकुमार श्रेष्ठको साथ लिए। गमला यिनैले रामकुमारको घरमा लगेर राखेका थिए। तिब्बतीय नागरिक रिन्जिन लामाले उता खासा कोदारीबाट लुकाई सिपाही काठमाडौँ भित्र आएको र त्यसपछि राम शरण खतिवडा भन्ने व्यक्तिलाई बेचबिखनको लागि उसले दिएको छ र त्यसपछि रामशरण खतिवडाले रामकुमार श्रेष्ठलाई बेचबिखनको लागि एप्रोच गरेपछि हाम्रो सुरेन्द्रलाल श्रेष्ठ भन्ने जो हामीले पक्राउ गरेका छौँ अभियुक्त उसको घरमा लुकाई सिपाही राखेर यसको डिलिङ पटक पटक डिलिङहरू विभिन्न मान्छेहरू मार्फत डिलिङ गरेका छ। हात्तीको दाराबाट बनेको गमलाको व्यापार अवैध हो, त्यसैले यसको ग्राहक खोज्न त्यति सहज थिएन। त्यसैले रामकुमारले पनि ग्राहक खोज्न अन्य सहयोगीहरूको साथ लिए। केही पैसा पाउने लोभमा अन्य 4 जना पनि यो गमलाको ग्राहक खोज्न सक्रिय भए। यिनीहरूले करिब 1.5 महिनादेखि 5 करोड मूल्य राखिएको गमलाको ग्राहक खोजिरहेका थिए, तर यिनीहरू यो गलत धन्दाको सूचना पाएको प्रहरी नै ग्राहक बनेर पुगेको पत्तो पाउन सकेनन्। अन्ततः यी 7 जना 5 करोडमा गमला किन्ने ग्राहक बनेर गएका प्रहरीको फन्दामा परे। हाम्रो अनुसन्धानको क्रममा डिलिङको मूल्य चाहिँ अन्दाजी 5 करोड मूल्यमा उनीहरूले डिलिङ गरिरहेको अवस्था थियो र त्यस क्रममा हामीले पक्राउ गर्नुपर्ने जो मान्छेहरू थियो सम्पूर्ण पक्राउ गरिसकेका छौँ। यसको डिलिङको लागि करिब करिब 1.5 महिना उनीहरूले चाहिँ सबैतिर अब धाएर टाइमहरू उ गरेर ओसार पोसारको लागि खर्च गरेर त्यही हिसाबले उनीहरूले आफ्नो प्लानिङ गरेका छन्। चिनबाट काठमाडौँसम्म यो गमला कसरी आइपुग्यो यसले प्रहरीलाई समेत चकित बनाएको थियो। त्यसमा पनि यति महँगो पर्ने गमलाको ग्राहक को थिए?
त्यो अर्को अनुसन्धानको विषय बनेको छ। वन कार्यालयका कर्मचारीलाई देखाएर पछि मात्रै प्रहरी 5 करोड मूल्यमा बेच्ने तयारी भइरहेको यो गमला हात्तीको दाराबाट बनेको हो भन्ने निष्कर्षमा पुगेको थियो। यो हामीले चाहिँ हस्तियाड हो कि होइन भनेर, आइबोरी हो कि होइन भनेर हिजो राति नै वनको एकजना कर्मचारी मित्रलाई बोलाएर हेर्न लगाएको थियौँ। उहाँले चाहिँ यसो हेरेर यो आइबोरी हो भनेर भन्ने कुरा। राजधानीमा यस्ता वन्य जन्तुहरूको कारोबार हुनुले समग्र सुरक्षा व्यवस्थालाई चुनौती दिएको छ। यस्ता वस्तुको अवैध तस्करी र कारोबार गर्ने मुख्य गिरोह प्रहरीको नियन्त्रण भन्दा बाहिर छन्। मोटरसाइकल चोरी तपाईँ हाम्रो दैनिक घटनामा पर्ने जस्तै देखिन्छ। यहाँ दैनिक थुप्रै मोटरसाइकल चोरी हुन्छ। विगत एक वर्षमा मात्रै 800 भन्दा बढी मोटरसाइकल चोरी भएको तथ्य ट्राफिक महाशाखा कहाँ दर्ज भइसकेको छ। ट्राफिक महाशाखाले देखाएको त्यो विवरण सँगसँगै राजधानी बिस्तारै मोटरसाइकल चोरी गर्ने गिरोहको एउटा सुरक्षित स्थल बनेको हो कि भन्ने आभास भएको छ। कार्यक्रमको अर्को चरणमा तपाईँलाई हामी यही तथ्य प्रस्तुत गर्नेछौ कि यो राजधानीमा मोटरसाइकल चोरी कसरी हुन्छ, त्यसका गिरोह कसरी सक्रिय भइरहेका छन्। पछिल्लो पटक ट्राफिक महाशाखाको विवरण देखाउनेछौ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। अब हामी तपाईँलाई मोटरसाइकल चोरीको घटनाको विषयमा एउटा पछिल्लो उदाहरण प्रस्तुत गर्दैछौ। मोटरसाइकल धेरैको सहज साधन बन्ने गरेको छ, तर त्यही मोटरसाइकल हिजो आज असुरक्षित पनि बनिरहेको छ किनकि यहाँ मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय भएका छन्। तपाईँको घरबाट होस् वा कुनै पार्किङ स्थलबाट नै किन नहोस्, त्यो मोटरसाइकल सहजै गायब हुन सक्छ। यो 27P583 नम्बरको मोटरसाइकल, तर यो यसको वास्तविक नम्बर भने होइन। अनि यी हुन् मोटरसाइकल धनी। यो मोटरसाइकल करिब 50 महिना अगाडि हराएको थियो। कमल पोखरीमा कार्यालय भएका यी मोटरसाइकल धनीले साँचो सहित कार्यालय अगाडि पार्किङ गरेका थिए, तर कार्यालयबाट बाहिर आउँदा यिनको मोटरसाइकल गायब भयो। मोटरसाइकल हराएको थाहा पाउने बित्तिकै यिनले महानगरीय प्रहरी ट्राफिक महाशाखामा उजुरी दिए। अफिस गएको थिएँ, जाँदाखेरि पार्किङ गरिरहेको थिएँ। पार्किङबाट अब अफिसबाट फर्किँदाखेरि, अब घर जाने बेलामा फर्किँदाखेरि बाइकहरू छु त पार्किङ बाहिर नै हराएछ। अनि त्यस बेला नै मैले त्यही दिन राति 6-7 बजेतिर कमलपुरीमा चाहिँ त्यहाँ रिपोर्ट गरेँ। त्यसपछि यहाँ आएर रिपोर्ट गरेँ, त्यस भोलिपल्ट यहाँ आएर रिपोर्ट गरेँ। त्यस्तै यो अर्को पल्सर मोटरसाइकल। यी मोटरसाइकल धनी केही महिना अघि बौद्धको सडकमा पार्किङ गरेर आफ्नो काममा गएका थिए। 2 घण्टापछि कामबाट फर्किँदा यिनको पनि मोटरसाइकल गायब भयो। यिनले पनि महाशाखामा मोटरसाइकल हराएको उजुरी दिए। लगातार यसरी मोटरसाइकल हराएको उजुरी आउने क्रम बढ्न थालेपछि ट्राफिक महाशाखाको सादा पोसाकका टोली भने मोटरसाइकल खोजीमा लाग्यो। अन्तत मोटरसाइकल चोरीमा संलग्न सहित मोटरसाइकल बरामद गर्यो। यसरी विभिन्न कारणबाट राजधानीमा पछिल्लो समय थुप्रैको मोटरसाइकल हराएको उजुरी महाशाखामा परेको थियो। 2069 साउन 1 गतेबाट 2070 साउन 1 गतेसम्म राजधानीबाट करिब 854 वटा मोटरसाइकल हराएको उजुरी महानगरीय ट्राफिक महाशाखामा परेको थियो। त्यसमध्ये 246 वटा मोटरसाइकल बरामद गरी सवारी धनीलाई बुझाइएको छ। अहिलेसम्म एक वर्षमा हामी कहाँ 854 वटा मोटरसाइकल चाहिँ हराएको उजुरी आछ है। 854 वटा, त्यसमा चाहिँ 248 वटा सवारी साधनहरू पक्राउ गरेर धनीलाई चाहिँ हामीले जिम्मा
लगाएका छौँ भने भन्सारमा आवश्यक कार्यवाहीलाई 110 वटा मोटरसाइकल चाहिँ नि गएको छ। त्यसै गरी अहिले हालै मात्र तपाईँको 18 वटा मोटरसाइकल चाहिँ नि चोरीमा संलग्न भएका व्यक्तिहरू समेत समातिएर 33 जना व्यक्तिहरू समेतलाई हामीले आवश्यक कार्यवाहीको लागि चाहिँ हनुमान ढोकामा पठाएका छौँ। यसरी मोटरसाइकल चोरी गर्न विभिन्न समूह सक्रिय हुने गरेका छन्। विशेष गरेर असुरक्षित पार्किङ र मोटरसाइकल धनीको लापरवाहीको कारण पनि मोटरसाइकल हराउने गरेका छन्। मोटरसाइकल धनीले चाबी मोटरसाइकलमै छाडेर हिँड्ने सुरक्षाका तरिकाहरू नअपनाउँदा चोरीका घटनाहरू बढिरहेका छन्। यस्तो मोटरसाइकल चोरी गर्ने गिरोहले चोरीका मोटरसाइकल राजधानी बाहिरको जिल्लामा बेच्ने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। तराईतिर खास गरेर रौतहटतिर सर्लाहीतिर चोरीका मोटरसाइकलहरू बढीभन्दा बढी रिकभर भएका तपाईँको जिल्लाहरू हो क्या, त्यो ठाउँहरूबाट बढी बाइकहरू हामीले नियन्त्रणमा लिएका छन्। उनीहरूलाई सजिलो पनि हुन्छ, अप्रोच हुन्छ, तपाईँको फर्पिङको बाटो छोटो पनि छ। त्यसले गर्दा यो बाटो प्रयोग गरेर ती जिल्लाहरूमा लगेर लुकाएर राख्ने र ग्राहक चाहिँ नि पायो भने उपयुक्त समयमा चाहिँ नि बिक्री गर्ने गरेको छ। र त्यो गिरोह धेरै चाहिँ तपाईँको समातिएका पनि छन् र कारवाहीको दायरामा चाहिँ आएका पनि छन् र केही ग्रुपहरू अझ पनि हाम्रो नियन्त्रणमा आउन नसकेको चाहिँ अवस्था छ। तर त्यो ग्रुपको बारेमा सूचना पनि हामीले लिएका छौँ र अब छिटोभन्दा छिटो चाहिँ समातिन्छ होला। उजुरी गर्न आउने व्यक्तिहरू प्राय चाहिँ नि तपाईँको एकान्त ठाउँमा तपाईँको बाइक राखेको अवस्थामा अनि बढीभन्दा बढी व्यस्त हुने ठाउँ जस्तो कि तपाईँको यो हस्पिटल अगाडि भयो, डिपार्टमेन्टल सपहरू अनि तपाईँको असुरक्षित पार्किङ जहाँ चाहिँ नि तपाईँको के भन्छ त्यो शुल्क चाहिँ नि लिएर जुन ठाउँमा राखिएको हुन्छ नि पार्किङ, त्यस्तो ठाउँमा चाहिँ नि नराखिएको यी स्थानहरूबाट चाहिँ नि मोटरसाइकलहरू बढी हराएको उजुरीहरू चाहिँ आएको छ। रातको समयमा पनि मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय हुने गरेका छन्। घरमा पार्किङ गरेर राखिएको मोटरसाइकल पनि चोरी हुने गरेका छन्। पार्किङ वा घरमा राखिएको मोटरसाइकलको स्टार्ट गर्ने तार काटेपछि बिना साँचो पनि मोटरसाइकल चलाउन सकिन्छ, चोरी गर्ने गिरोहले पनि त्यस्तै गर्छन्। यसरी चोरी भएका मोटरसाइकल सस्तो मूल्यमा बिक्री हुन्छ। गिरोहले विभिन्न नक्कली कागज बनाएर यस्ता चोरीका मोटरसाइकल बिक्री गर्ने गरेका छन्। त्यसो त यस्ता चोरीका मोटरसाइकल विभिन्न आपराधिक घटनामा पनि प्रयोग हुने गरेका छन्। स्टार्टरको तारलाई चाहिँ उनीहरूले डिस्कनेक्ट गरिदिन्छ, डिस्कनेक्ट गर्ने बित्तिकै सेल्फ चाहिँ नि स्टार्ट चाहिँ हुन्छ। केही केही व्यक्तिहरू चाहिँ अपराधमा पनि संलग्न भएको देखिएका छ, चोरीकै बाइकको सहयोगमा विभिन्न अपराधहरूमा पनि संलग्न भएको देखिएको छ। यो प्रयोजनको लागि पनि यो चाहिँ प्रयोजन चाहिँ नि अपराधी कार्यमा चाहिँ यी बाइकहरूको प्रयोग दुइटै चाहिँ नि देखिएको। महाशाखाले मोटरसाइकल चोरी हुन सक्ने विभिन्न स्थानमा सादा पोसाकमा प्रहरी परिचालन गरेको छ। त्यसो त शुल्क लिएर पार्किङ राख्नेहरूको गैर जिम्मेवारीपनको कारण पनि मोटरसाइकल चोरीका घटनाहरू बढिरहेका छन्। यहाँ धेरै आपराधिक घटना हुन्छन् जसले प्रहरीलाई चुनौती मात्र दिँदैन, नियन्त्रण गर्न निकै कठिन पनि बनाइरहेको छ। नागरिकको सुरक्षाको जिम्मेवारी राज्यको हो, प्रहरी प्रशासन त्यसमा सतर्क हुन जरुरी छ। आज हामीले यही उपत्यकामा हुने मुख्य आपराधिक घटनाको केही प्रतिनिधि स्वरूपहरू प्रस्तुत गर्यौं। त्यसैले तपाईँ पनि सचेत हुनुहोस्, राज्यको केही कमजोरीको बीचमा तपाईँ आफै असुरक्षित पनि बन्न सक्नुहुन्छ। तपाईँको सुरक्षा तपाईँ आफैले गर्न सक्नुभयो भने त्यो सबैभन्दा उचित हुनेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।